ओहो हजुर नमस्कार ट्रसिदेले छ्याजलो के हो जाउँ ओहो नमस्ते ए पहिले देखि आउनु नि ओ गाइस के छ हो ओ भाइ नार बिस्तारै बिस्तारै Canon, it's me, Gurung, Roger, it was Gurung. As a thing, unplanned, Ruf Mama, Kadali, phone Gadega, it's true. It's in Tarebhir, Sira, Dani, when you got a planning Gadega too. Hope you guys enjoy. Come on, Dani, sir. Dani, hello, this is Dani, too much, eh? त्यो अहिलेको तलको यो बागमतीको तल किनारको बाटो यस्तो राम्रो भएर छ अहिले माथिबाट गयो भने राम्रो फोटो त छ तर यताको बाटो चाहिँ राम्रो भएर मलाई यताकै बाटो चाहिँ मन पर्छ मैले धेरैवटा तारेभिर गएको भिडियो अपलोड गरिदिएँ बिल्कुलै यो चाहिँ अरूभन्दा नयाँ खालको भिडियो छ नयाँ खालको भिडियो भन्दा नि नयाँ बाटो हो धेरै भ्लगर्सहरूले देखाइरहेको ठाउँ हो त्यही बाटो आज म पनि जाँदैछु नयाँ किनभने नयाँ नयाँ धेरै मान्छेहरू गइरहेको हुन्छ यो बाटो होइन उताको बाटो अलि अफरोड छ यताको चाहिँ राम्रो छ त्यही कारणले पनि प्रायः मान्छेले राम्रो बाटो हुँदाखेरि यो बाटो पनि जानु थाल्छ नमस्कार ट्रसिदेले छ्याजलो के हो जाउँ ओहो नमस्ते ए पहिलेदेखि आउनु नि
अलिअलि अफरोड आइपुग्यो त्यस्तो धेरै रहेन लकडाउनमा मान्छेहरू काठमाडौँमा थन्किएर बसेको बसेको भएर घुम्नलाई यति धेरै मान्छे आउने गर्छन् कि आमा कति घुम्छिनु महिनौ भइसक्यो मान्छे घुम्छिन थालेको लाग्छ हौ मान्छे हौ मान्छे जो भन्छ र हावा खानु त परो जस जसलाई जाँदासरी भए पनि हावा खानु पर्यो फ्रेस हुनु पर्यो होइन एभ्रीबडी निड्स टु फ्रेस प्रत्येक ठाउँ ठाउँमा मान्छे बाइक रोकेर अब यहाँ आउँदैमा कोभिड लाग छ भन्ने पनि छैन तिमीहरूले आफ्नो गन्तव्यमा हिँड्यो आफ्नो ठाउँमा घुम्यो होइन सबै काठमाडौँभित्रै बसेर काठमाडौँभित्रै बसेर बसिरह्यो भने चाहिँ बरु मान्छे घुम्तिर मर्नुलाई मर्छ होला बट यसरी डाँडा काँडा घुमेर अव्यवस्थित पाराले चाहिँ घुम्नु हुँदैन व्यवस्थित पाराले त भइहाल्छ नि नेपाली स्टाइल हिन्दी स्टाइल मतलब पनि अब टाइम पनि भयो खाजा खाने ठिकै छ भन्दैन म छुट्टी छुट्टी भने भइहाल्छ तिमी एकदम के जे भयो म त खासै खानु मन छैन सबै छुट्टी छुट्टी भन्नु भने काटिनु हो क्या ठुलो मान्छे पछाडि कडक खालको तपाईँ कता जानुभयो सुल्टी हजुर खोइ हाम्रो टोलीहरू पछाडि यार तारेभिर तारेभिर पहिल्यै हो नि यो डाँडै डाँडो हो हामी चाहिँ तारेभिरबाट फर्किएको अवस्था हो केटाहरू
कुराको यहाँ तल आइपुगिसकेको अवस्था। कतापट्टिबाट जाने अब? हुन्छ त्यताबाट गयो नि, बाटो थाहै छैन। ए मलाई थाहा छ नि, हिँड्नु न, मलाई थाहा छ नि कहाँ पुग्छ। ऊ यही बाटो जाने हो क्या? म धुलो खाँदै आउँछु पछाडि। आउँदाखेरि तिनजना, जाँदाखेरि चारवटा बाइक भइसक्यो। हामी आउँदा पश्चिमपट्टिबाट आएको, जाँदा पूर्वपट्टिबाट फर्किँदैछौँ। एउटै बाटोबाट चाहिँ जाने आउने नगरौँ भन्ने एउटा हिसाबले चाहिँ हामीले अर्को बाटोबाट हिँड्दैछौँ। गाइड लोकेट, आई एम लास्ट, एट लास्ट, लास्टमा छौँ हामी चाहिँ, म चाहिँ।
यो माइला गुम्बा कडा गुम्बा बनाउँदै छ यहाँ चाहिँ हैन खतरा गुम्बा एक गुम्बाको कारणले पनि रोड राम्रो बन्दै छ यहाँ यो रोड यहाँसम्म राम्रो खन्दै छ रोडहरू अच्छा बनाउँदै छ अच्छा लकडाउनको भ्लग कस्तो आइरहेछ तपाईँहरूलाई हेर्नलाई मजा कतिको आइरहेछ विषय हेरेर इन्जोय गर्नुहोला रमाइलो गर्नुहोला यताबाट जाउ धेरै घुम्नुहुन्न कस्तो लागेको थियो लगभग लगभग भएको अन्तिम अवस्थामा आइपुगेको थियो भन्दै आजको ब्लगलाई यही एन्डिङ गर्न चाहन्छु ओके एक्सक्युज मेरो बाटोको